Welcome to Body Kedar. सबैलाई नमस्कार, म अशोक रिसाल। आज चाहिँ म जाँदैछु डोटीको बडी केदार गाउँपालिका वडा नम्बर 4। विशेष गरी हाम्रो कुलदेवताको लागि विशेष गरी हामी जुनसुकै ठाउँ भए पनि हामीले आफ्नो जन्मस्थल र आफ्नो जन्मस्थलमा हाम्रो कुलदेवताको पूजा गर्न हामीले जुनसुकै ठाउँ भए पनि जानुपर्छ र विशेष गरी आज हाम्रो देवताको आज पूजनीय भइरहेको छ र विशेष हामी पुज्नको लागि हामी डोटीको मान्ना काबडी भन्ने ठाउँमा हामी आइपुगेका छौँ र विशेष गरी हाम्रो देवताको जुन आज तृतीयको दिन हाम्रो देवताको यहाँ पूजनीय हुन्छ। हामी चाहिँ विशेष गरी देवतालाई आजको दिन एकदमै धुमधडका तरिकाले हामीले जाँत गर्ने गरिन्छ। विशेष गरी यो डोटेली भाषामा चाहिँ हाम्रो जाँत भन्ने गरिन्छ र हामी चाहिँ विशेष गरी यहाँ सम्पूर्ण दाजुभाइ पूर्व पश्चिम मेची महाकालीका सम्पूर्ण जातक भए पनि हामी चाहिँ सबैजना यहाँ उपस्थित भइसकेका छौँ र विशेष गरी हाम्रो देवताको एकदमै देवताको जाँत बनाइरहेको अवस्था पनि छ र तपाईँहरू पनि हेर्नको लागि हाम्रो बडी केदार गाउँपालिका वडा नम्बर 4 मा आएर आफ्नो एउटा देवताको आशीर्वाद पनि लिन सक्नुहुन्छ र यहाँको दृश्य हेर्न सक्नुहुन्छ र वातावरण एकदमै राम्रो भएको ठाउँ हाम्रो बडी केदार गाउँपालिका वडा नम्बर 4 मान्ना काबडीमा आउन सक्नुहुनेछ र विशेष गरी हाम्रो यहाँको एकदमै जुन यो हाम्रो ठाउँ छ यहाँ चाहिँ जम्मै हाम्रो देवताको स्थल पनि हो। यहाँ चाहिँ हाम्रो बडी केदार सारा केदार यहाँ अलडा बेताल सबै जन्मेको ठाउँ पनि हो। यदि तपाईँहरूलाई यहाँ आउनु आशीर्वाद दिन चाहनुहुन्छ भने हाम्रो बडी केदारलाई सम्झिनु होला। अहिले चाहिँ बाइ।